गाउँगाउँमा स्वास्थ्य चौकी नहुँदा र भएको स्थानमा पनि भौगोलिक विकटताले गर्दा घण्टौँ लाएर कतिपय मानिस उपचार गराउन पुग्दैनन्। परिणामत त धेरैले ज्यान गुमाउन बाध्य हुन्छन्। कतिपय स्थानीय तहमा भएका यस्तै दुर्दशाको अन्त्य गर्न जनप्रतिनिधि पनि सक्रिय हुन थालेका छन्। रामेछाप नगरपालिकाले नागरिकका लागि घर छेउमै स्वास्थ्य उपचार गराउन पाउने गरी सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएका छन्। यो सँगै लामो समयदेखि नागरिकले भोग्दै आएका समस्या अन्त्य हुने सम्भावना बढेको छ। रामेछापबाट पालिका खबरदाता रामचन्द्र बेकाको एक रिपोर्ट। रामेछाप नगरपालिकाको 9 वडा मध्ये लगभग सबै वडामा स्वास्थ्य चौकी छन्। त्यहाँबाट स्थानीयले नियमित रूपमा स्वास्थ्य सेवा लिइरहेका छन्। तर भौगोलिक विकटताको कारणले गर्दा वडामा भएका स्वास्थ्य चौकीसम्म पुग्न स्थानीयलाई घन्टौँ लाग्दा सहजै उपचार पाउन सजिलो भने छैन। त्यसैले नगरपालिकाले 1 देखि 1/2 घन्टामै उपचार गराउन पाउने गरी सहरी स्वास्थ्य केन्द्रको स्थापना गर्न सुरु गरेको छ। रामेछाप नगरपालिका वडा नम्बर 3 साँगुटारको थाक्ले डाँडा सहरी स्वास्थ्य केन्द्रको सुरुवात गरिएको छ। साँगुटार र आसपासका स्थानीयले सामान्य स्वास्थ्य सेवा लिनको लागि घन्टौँ लगाएर धेरै टाढा जानुपर्ने बाध्यता अहिले हटेको छ। सहरी स्वास्थ्य केन्द्र 2 र 3 मध्यनजर गर्दै स्वास्थ्य केन्द्र स्थापना भएको छ। यहाँको नागरिकहरूलाई सेवाको पहुँच लिन अलिकति टाढा पुग्नुपर्ने बाध्यता रहेको कारणले यहाँहरूकै सेवालाई मध्यनजर गर्दै रामेछाप नगर सभाबाट चाहिँ हामीले यो ठाउँमा सहरी स्वास्थ्य केन्द्र स्थापना गर्न सफल भएका छौँ। सहज रूपमा स्वास्थ्य सेवा नपाएकाले साँगुटारका स्थानीयको मागको आधारमा आवश्यकतालाई मध्यनजर गर्दै खोलिएको सहरी स्वास्थ्य केन्द्रबाट धेरै नागरिक लाभान्वित हुने विश्वास नगरपालिकाको छ। यसलाई अहिले एउटा स्थापनाको रूपमा मात्रै हो र यसलाई भोलि हामीले आवश्यकता अनुसार त्यसलाई विस्तार गर्दै अन्य सुविधाहरू पनि थप गर्दै लान सक्छौँ। आफैले भोट दिएर जिताएका जनप्रतिनिधिले आफ्नै घरको छेउमा उपचार गर्ने स्वास्थ्य केन्द्र खोलिदिएपछि स्थानीय पनि दङ्ग छन्। ज्वरो आउँदा, रुगाखोकी लाग्दा, टाउको दुख्दा र अन्य केही समस्या हुँदा घन्टौँ लगाएर साँगुटार बजारसम्म पुग्नुपर्ने बाध्यता हटेर घर नजिकै उपचार पाउने भएपछि थप सहयोग पुगेको उनीहरूको भनाइ छ। टोलमै छेउछाउमै आयो होइन, त्यसमा चाहिँ तपाईँको कस्तो भने अब नर्ले पनि कल गरेको, उडाले गरेको होइन, तर हाम्रो घर छेउमा आउँदाखेरि हामीलाई खुसी छौँ किनभने अलि 1-2 घन्टा टाढा गरेर जानु पर्थ्यो सेवा लिनलाई, तर यहाँ अब सबै जाँचहरू हुने र यहाँ औषधिहरू पनि अब नजिकै हुने, प्रेसरहरू पनि नापिने होला, खुसी लाग्छ एकदम। नगरपालिकाले स्वास्थ्य सेवा लिनका लागि भौगोलिक हिसाबले टाढा रहेका नागरिकलाई स्वास्थ्य सेवा दिने गरी अन्य वडामा पनि सहरी स्वास्थ्य केन्द्रको स्थापना गरी नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा दिइरहेको छ। अब नगरपालिकाले अन्य आधारभूत आवश्यकता पनि यसरी नै पुरा गर्दै जानेमा स्थानीय आशावादी छन्।